नमस्कार, राज हामी हिल तर डुवर्स प्लान्टेसन वर्कर्स युनियन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन सेन्ट्रल कमिटी साथै कञ्चन भ्यू टी स्टेटको हाम्रो युनिट कमिटीलाई लिएर आज यो प्रेस भेला गर्न आएका छौँ र यो प्रेस आज गर्नुको कारण अस्ति सिलगढीमा हाम्रो यो ट्राइपार्टेट एउटा मिटिङ भएको थियो कञ्चन भ्यू टी स्टेटलाई लिएर र यसमा त्यहाँको अपरेटिङ ट्रेड युनियनहरू चारवटा युनियन टिएमसीको ट्रेड युनियन डिटिपिएलयु हिल तर डुवर्स प्लान्टेसन वर्कर्स युनियन अर्को के थियो एउटा एचपिडब्ल्युयु यसको संयुक्त एउटा सभा बसिएको थियो र यो सभामा 15 तारिकदेखि चाहिँ कञ्चन भ्यू टी स्टेट खोलिनुपर्ने खोल्ने भनेर चाहिँ एउटा एग्रिमेन्ट भएको छ यसमा सबै युनियनहरूले पनि सिग्नेचर गरेको छ यसमा श्रमिकहरूले पनि सिग्नेचर गरेको छ र यहाँनिर के भयो भन्दाखेरि यसमा हामीले ट्रेड युनियनको धर्म हो ट्रेड युनियनको हामीले काम गरेको हो हामी श्रमिक पक्षमा उभिएर श्रमिकको ब्याकमा बसेर हामी काम गरेको हुन्छौँ मालिकको पक्षमा हामी कहिले पनि बसेको हुँदैनौँ र त्यो कारणले गर्दामा हामीले त्यो एग्रिमेन्ट गरेको थियौँ र यसमा चारवटा युनियनको पनि सिग्नेचर छ र हाम्रो धर्म मैले अघि पनि भने हाम्रो धर्म हो बगान खोल्नु र हामीलाई बगान खोल्नुसँग मात्रै रिलेटेड कुराहरूलाई लिएर हामी बसेको किन 6 महिना नागे अब 7 महिना सुरु भयो त्यो बगान बन्द भएको अक्टोबरदेखि सुरु भएको र हिजो हामीले एउटा प्रेस आयो सुन्यौँ हेऱ्यौँ हामीले र त्यसमा हाम्रो पार्टीको अध्यक्ष अजय भाइले भन्नुभयो कि 202 रुपियाँले पुग्दैन भन्ने कुरा र 202 रुपियाँले पुग्दैन पनि भन्नुहुँदैछ तर कमान पनि खोल्नु दिदिउँ न भन्नुहुँदैछ भनेदेखि त्यो 202 पनि नपाउँदा चाहिँ आज त्यहाँको श्रमिकको अवस्था के भएको होला र उहाँहरूले लान्छाना पनि लाउँदै थियो उहाँहरूमा श्रमिकहरू छैन भनेर र हामीसँग 35-40 जना श्रमिकहरू हाम्रो साथमा छ हाम्रो युनियनमा र रेजिस्टर्ड ट्रेड युनियनहरूलाई 100 जनामा 5 जना र त्यहाँनिर 100 जना श्रमिकहरूले काम गर्ने एउटा लेबर स्ट्यान्ड खालि 100 कमन र त्यसमा अहिले 70-75 जनाले मात्रै काम गर्छ त्यहाँनिर भनिसकेपछि आज हामी 35-40 भने त मेजोरिटी सबैभन्दा ठुलो दल भएको ट्रेड युनियन हामी भयौँ किनभने 3 ट्रेड युनियन अझै बाँकी रह्यो त्यहाँनिर उहाँहरूसँग पनि छ र उहाँहरूले पनि सिग्नेचरहरू गरिसक्नु भएको छ 15 तारिकदेखि बगान खोलिनुपर्छ किनभने हाम्रो श्रमिकहरूलाई एकदमै त्यहाँनिर अन्याय भयो अत्याचार भयो कतिजना आज सिक्किमतिर काम गर्नु गएको छ कति बाहिरतिर काम गर्दैछ जानु सक्ने त जाँदैछ तर जो चाहिँ अब 58 वर्ष पुग्न आँटेको छ उहाँहरू चाहिँ कहाँ गएर काम गर्ने जो चाहिँ रिटायर भयो अब रिटायर पनि हुँदैछ र उहाँहरूलाई हाम्रो भन्नु केही पनि छैन जति पनि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूले आजसम्म काम गरेको आजसम्म खटेको उहाँहरूले आजसम्म खुन पसिना बगाएको पिएफ ग्रेजुटी के हुन्छ त्यसो भने कमान खोल्नै दिनु हुँदैन भनेदेखि चाहिँ र यो चाहिँ कसले चाहिँ त्यसको हर्जना बेहोर्छ आज हाम्रो श्रमिकहरूको त्यहाँनिर आजसम्म उहाँहरूले एउटा सपना बोकेर सबै कुरो उहाँको जति पनि जवानी जुन चाहिँ उमेर 18 वर्षदेखि लिएर आज 58 वर्षसम्म उहाँको उमेर जति छ सबै सक्यो नि त्यहाँनिर काम गरेर त्यस्तो पनि त छ हाम्रो श्रमिकहरू त्यहाँ उहाँहरूको ग्रेजुटी चाहिँ कसले दिन्छ अब उहाँहरूलाई पेफ कसले दिन्छ उहाँहरूलाई पेन्सन कसले दिन्छ र यसको पनि जिम्मेवारी कमान खोल्नु दिँदैन भने उहाँहरूले यसको पनि जिम्मेवारी लिनु पऱ्यो भोलिदेखि ग्रेजुटी कति छ उसको त्यो खाता पल्टाएर उहाँलाई ग्रेजुटी दिनु पऱ्यो पेपको हिसाब किताब गरेर पेप दिनु पऱ्यो पेन्सनको स्किमहरू सबै गरिदिनु पऱ्यो नि त हौ नत्र भनेदेखि 15 तारिकदेखि सुचारु रूपले कमान खोल्नु दिनुपर्छ र हामीलाई त्यहाँ बाटो कसले बनाउँछ कुन चाहिँ एजेन्सी छ रेसोर्ट कसले बनाउँछ कुन चाहिँ एजेन्सी छ कसले 15% कुराहरू गर्दैछ त्योसँग हामीलाई लेना देना छैन कमान खोल्नु दिनुहोस् न बाटो कमान खोलिसकेपछि म्यानेजमेन्टहरू आइसक्छ त्यहाँनिर मालिक आउँछ त्यहाँ मालिकसँग बस्नुहोस् न 100% तपाईँहरू आफै काम गर्नुहुन्छ गर्नुहोस् किन 15% मात्रै कुरा गर्नुहुन्छ त्यहाँनिर रेसोर्ट बनिँदाखेरि सबै तपाईँले बनाउनुहुन्छ भने बनाउनुहोस् न मालिकसँग मिलेर हामीलाई भन्नु केही तर हाम्रो श्रमिकहरूलाई चाहिँ दुःख नदिनुहोस् यहाँ साँढेको जुझाइमा बाछाको मिचाइ भयो हाम्रो श्रमिकले दुःख पायो एकदमै अन्याय अत्याचार भयो 6.5 महिना भइसक्यो त हौ के खाँदै होला कसरी पढाउँदै होला नानीहरू त्यहाँ कुन अवस्थामा पुगिसक्यो त्यहाँको श्रमिक 202 पुग्दैन भनेर रुला जस्तो गर्दै भन्नुहुँदै थियो त त्यो 202 रुपियाँ पनि नपाउँदा चाहिँ के हालत भयो होला आज सँगैमा श्रमिकहरू अरू जग्गाको श्रमिकहरूले बोनस पाउँछ
त्यहाँ पाउँदैन भोलि. सँगैमा काम गर्ने त्यही उमेरकोहरूले अरू मकानमा गएर भोलि रिटायर भएर ग्रेजुटी पाउँछ, पिएफ पाउँछ, पेन्सन पाउँछ, उहाँहरूले आफ्नो जिन्दगी 58 वर्षदेखि उता मजाले बिताउनु पाउँछ अरे. कञ्चन भ्यूमा चाहिँ किन यो सबै आज तपाईँहरूले यो काम गर्नुहुँदैछ? आज हामीले कुनै प्रकारको यहाँनिर केही त्यस्तो ल्याएको छैन. चित्रे बजारलाई हटाउनु पर्छ भनेर म्यानेजरले पनि भनेको छैन, मालिकले पनि भनेको छैन. हामी त्यस्तोमा त सिक्ने गर्दैनौँ. हामी काम कुरोको विषय लिएर त हामी गर्दैनौँ. एडिएम एलआरहरू पनि बसेको मिटिङमा, डिएम दार्जिलिङ बसिसकेको छ, र यसमा कमान खोलाउनुमा चाहिँ तपाईँहरूको खोल्नुमा चाहिँ के छ तपाईँहरू? कि तपाईँहरू टेबलमा आएरै मात्रै खोल्नुपर्छ भन्ने चाहिँ के छ? तपाईँहरूको रेजिस्ट्रेसन, ट्रेड युनियन रेजिस्ट्रेसन भएको छैन अहिले. तपाईँ रेजिस्ट्रेसन गर्नुहोस्, आउनुहोस्. रेजिस्टर नगराए पनि त्यहाँको समाजलाई बोलाएर बात गरिरहेको छ त. कमान खोल्दा चाहिँ के चाहिँ हुन्छ तपाईँहरूलाई भन्नुहोस् त? के चाहिँ असुविधा भयो कमान खोल्दा चाहिँ? कमानमा गएर स्मृति पत्ती टिप्ने काम गर्नुहुन्छ, चिया बगानभित्र काम गर्नुहुन्छ उहाँहरूले, त्यसमा त बेल्चा बोकेर, कुट्टे बोकेर, हामी रम्बा बोकेर, हामी डोजर बोकेर त हामी कमानको लेबर त जाँदैन त्यहाँ त. भोलि बनाउने बेलामा फेरि अब यो भन्दैछ एक यो कमान खोलेको एक महिनामा रिभ्यू मिटिङ भन्दैछ. रिभ्यू मिटिङ अझ एक महिना पनि भएन भने हामी 20 दिनभित्रमा पनि हामी गर्दैछौँ. त्यो रिभ्यू मिटिङमा जति पनि हाम्रो डिस्कसन गर्नुपर्नेछ, त्यहाँको प्रोजेक्टको विषय लिएर हुन्छ कि त्यहाँको बाटोको विषय लिएर हुन्छ, त्यहाँको बङ्गलो कहाँ बनिन्छ, के बनिन्छ, टी अनि टुरिज्म, यो दुइटा त अलग अलग कुरा भयो नि त. टीलाई त राम्रोसँग चल्नु दिउँ न, टुरिज्म आफै हुँदै जान्छ नि त. टुरिज्मको लागि त्यसै पनि 15 एकर जमिन सरकारले नै एलटमेन्ट गरिसकेको छ भने त्यसमा हामीले किन झमेला गर्नु? त्यो कहाँ बनाउँछ, के गर्छ, त्यो म्यानेजमेन्टको कुरा हो, त्यो टुरिज्मको कुरा हो, त्यो सरकारको कुरा हो. त्यसमा हाम्रो श्रमिकलाई चाहिँ किन चाहिँ यस्तो अत्याचार हुनु, यहाँ किन चाहिँ अन्याय हुनु, के कारणले चाहिँ आज के हुँदैछ यो? त्यो जब बनिन्छ, टुरिज्म बनिन्छ, जति बेला त्यहाँनिर बङ्गलोहरू बनाउँछ, जति बेला त्यहाँनिर रिसोर्ट बनिन्छ, जति बेला बाटो बनिन्छ, त्यति बेला तपाईँहरू बस्नुहोस् न, त्यति बेला मालिकसँग कुरा गर्नुहोस्, तपाईँहरू छिनाफाना गर्नुहोस्, तर स्मुथली कमन चाहिँ चल्नु दिनुहोस्. हाम्रो श्रमिकको पेटमा लात हान्ने काम चाहिँ नगर्नुहोस् तपाईँहरूले. तपाईँहरूको समाज होला त्यहाँनिर, समाज भनिसकेपछि गाउँलाई एउटा विकसित गर्ने, एउटा दबिएको मान्छेलाई माथि उचाल्ने, एउटा गरिबभन्दा गरिब मान्छेलाई सहारा दिने पो त समाज त. तर कमानमै नजाऊ, कमानमा गयो भने हामी समाजबाट बाइकआउट गर्छौँ, समाजबाट निकाल्छौँ भन्ने यस्तो थ्रेट गरेर आज कमानमा काम गरेर खानु पनि नदिनु, यो त कहाँसम्मको अन्याय भयो नि त? यो त अत्याचार भयो, यो त एकदम डिक्टेटरसिप भयो, दादागिरी भयो यो. किन आफ्नो काम गर्नु पनि नपाउनु, आफ्नो कमानमा गएर काम गर्नु नपाउनु, यो त एकदमै अन्याय भयो नि, अत्याचार भयो. र हामी प्रशासनलाई पनि हामी अनुरोध गर्छौँ, जुन चाहिँ ट्राइपार्टेट मिटिङ गरेर एउटा तल सिलगढीमा श्रमिक भवनमा एउटा जुन चाहिँ एग्रिमेन्ट भएको छ, यसमा हामीले पनि एकदम सहृदय श्रमिकको निम्ति उहाँको दुःखलाई बुझेर हामीले बगान खोलिनुपर्छ भनेर हामीले बगान खोल्नुको निम्ति जतिवटा हामी रेजिस्ट्रेड ट्रेड युनियन छ हामीले सही छाप गरेको छौँ. यसलाई चाहिँ अनादर नगरिदिनुहोस्, यसलाई एकदमै भाइलेसन नगरिदिनुहोस्. तपाईँहरू पनि सबै लागि परेर 15 तारिकदेखि हाम्रो श्रमिकहरूको निम्ति चाहिँ जसरी भए पनि हाम्रो बगान खोलेर हाम्रो श्रमिकहरूको निम्ति चाहिँ तपाईँहरूले त्यहाँनिर काम दिलाएर हाम्रो श्रमिकहरूलाई बाहिर पलायन भइरहेको छ, आज बाहिर गइरहेको छ, दुःख पाइरहेको छ, घरको कुरो खानेकुरो खाएर कमाउनु दिनुहोस् भन्ने म सम्पूर्ण पुलिस प्रशासनदेखि लिएर डिएम दार्जिलिङ, एलसी, जिएलसी, हाम्रो ट्रेड युनियन पार्टी सबैलाई म अनुरोध गर्छु कि हाम्रो यो जुन चाहिँ एग्रिमेन्ट भएको छ यो एग्रिमेन्टलाई भाइलेसन नगरौँ र 15 तारिकदेखि चाहिँ कमान खोलिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई दार्जिलिङबाट यो प्रेस गिलबाट हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामी तपाईँहरूलाई निवेदन टक्राउँदैछौँ. धन्यवाद.